अनन्यास चिन्तयन्तो माये जना परियुपासते तेसाम नित्याभियुक्तानाम योगक्षेमम वहाम्यहम्। अर्थात् जो मेरा अनन्य भक्त छन् तिनको निष्कामले निरन्तर मलाई नै पुकार्छन् र चिन्तन गर्दछन्, त्यस्ता भक्तजनको योग र क्षमा अर्थात् पुण्यकर्मको संरक्षणको जिम्मा मैले नै वहन गर्दछु। भागवत गीताको अध्याय 9 मन्त्र सङ्ख्या 22 लिएको यस श्लोकबाट महाभारतकालीन समयदेखि नै बीमा सम्बन्धी अवधारणाको सुरुवात भइसकेको देखिन्छ। यसबाट के प्रश्न हुन्छ भने, कसैलाई दुःख पर्दा वा क्षति हुँदा एक आपसमा सहयोग गर्ने तथा क्षतिलाई सबैले बाँडी चुडी दिने प्रथाको रूपमा बीमाको सुरुवात मानव सभ्यता सँगसँगै भएको हो। आजदेखि हामी बीमासँग सम्बन्धित विभिन्न जानकारीमूलक प्रस्तुतिहरू लिएर हरेक हप्ता उपस्थित हुनेछौँ मात्र AP1 HDTVमा। आजको कार्यक्रममा हामी बीमा भनेको के हो, बीमाको सुरुवात के कसरी भयो, नेपालमा बीमाको सुरुवात कहिलेदेखि भयो, अहिलेको नेपालको बीमाको अवस्था के कस्तो छ, जस्ता अनेक विषयहरूमा चर्चा गर्नेछौँ। कार्यक्रमको सुरुमा बीमाको इतिहास सम्बन्धी एक रिपोर्ट प्रस्तुत गर्दछौँ। कसैलाई दुःख पर्दा वा क्षति हुँदा एक आपसमा सहयोग गर्ने एवं क्षतिलाई सबैले बाँडी चुडी दिने प्रथाको रूपमा बीमाको अवधारणाको सुरुवात मानव सभ्यतासँगै भएको पाइन्छ। 3000 ईसापूर्वतिर बेबिलोन अर्थात् अहिलेको इराकका व्यापारीहरूले कोष निर्माण गरी पानी जहाज यात्रामा हुने चोरी डकैतीको क्षतिको सुरक्षण गर्दथे। 4000 देखि 3000 ईसापूर्वतिर व्यापारीहरूमा बटनरी बोन्ड तथा रेस्पोन्डेन्सिया बोन्ड प्रचलनमा थियो। त्यसबेला पानी जहाज तथा पानी जहाजमा कार्गो गरिएका सामान धितो राखी ऋण लिन्थ्यो। यात्रा सफल र सुरक्षित रहेको अवस्थामा ऋण र ब्याज फिर्ता बुझाउनु पर्थ्यो भने कदम कदाचित यात्रा सफल नभएको अवस्थामा ऋण र ब्याज तिर्नु पर्दैनथ्यो। यो प्रचलन सामुद्रिक बिमासँग मिल्दोजुल्दो थियो। 1750 ईसापूर्व बेबिलोनका राजा हम्मुराबीले कोड अफ हम्मुराबी लेखेर लागू गराएका थिए। स्टिलको पाइपमा कुदिएको यो कोड अफ हम्मुराबी हाल लुभ्र म्युजियममा छ। यस कोडमा पनि बीमासँग मिल्दोजुल्दो कुराहरू उल्लेख पाइन्छ। 600 देखि 100 ईसापूर्व प्राचीन ग्रीस तथा रोममा स्वास्थ्य तथा जीवन बीमाको प्रचलन थियो। त्यसै गरी रोमन सैनिकहरूको लागि बुरियल क्लबको पनि व्यवस्था थियो। कुनै सैनिकको मृत्यु भएमा अन्य सैनिकले मिलेर क्रिया खर्च बिहोर्थे। यस्तो व्यवस्थापछि अन्यत्र पनि बुरियल सोसाइटीको रूपमा विकसित हुँदै जान थाल्यो। साथै यस्ता सोसाइटीबाट मृतकहरूको परिवारलाई सहयोग हुने कामहरू पनि हुन थाल्यो। यस्ता कार्यको सुरुवात हुँदै आजको जीवन बिमाको विकास भएको हो। आधुनिक बिमाको सुरुवात चाहिँ युरोपबाट भएको हो। उत्तर इटलीबाट 14 शताब्दीतिर आधुनिक युगको जस्तो सामुद्रिक बिमाको सुरुवात भएको मानिन्छ। सामुद्रिक बिमाको प्रचलन इटलीबाट नेदरल्यान्ड हुँदै बेलायत पुग्यो। सन् 1575 चेम्बर अफ अस्योरेन्स स्थापना भई बिमा लेख रजिस्टर हुनुको साथै यसले विवादहरू समाधान पनि गर्न थाल्यो। सन् 1666 भएको भीषण आगलागी ग्रेट फायर अफ लन्डनबाट अग्नि बिमाको विकास भयो। 17 शताब्दीमा लन्डन सहरमा एडवर्ड लयट्सको कफी हाउसबाट मरिन अन्डर राइटिङको विकास भयो। सन् 1871 लयट्स एक्टबाट कर्पोरेसन अफ लयट्स स्थापना भयो। औद्योगिकरणको सुरुवातसँगै कल कारखानाहरूमा दुर्घटना र मसिनरी बिग्रने ठूलो जोखिम देखियो। फलस्वरूप व्यक्तिगत दुर्घटना बिमा र मसिनरी ब्रेकडाउन बिमाको सुरुवात हुन थाल्यो। कारको प्रयोग व्यापक हुँदै जान थालेपछि दुर्घटना र तेस्रो पक्षलाई हुने नोक्सानीको दर पनि बढेका कारण सवारी साधन बिमाको प्रचलन सुरु हुन थाल्यो। त्यस्तै हवाई यात्राको व्यवसायीकरणपछि उड्डयन बिमा लागू गरियो। प्रविधिको विकासक्रमसँगै साइबर बिमा, स्वास्थ्य बिमा आदि जस्ता विभिन्न प्रकारका बिमाको आवश्यकता बढेको छ। नेपालको कुरा गर्दा विक्रम सम्बत 2004 स्थापना भएको नेपाल बिमा तथा माल चलानी कम्पनी लिमिटेड नेपालको पहिलो बिमा कम्पनी हो। यसबाट त्यसबेला नेपाल ब्याङ्कको ग्राहकको मात्र बिमा गरिन्थ्यो। हाल नेपाल इन्स्योरेन्स कम्पनीको रूपमा यसले कार्य गरिरहेको छ। पछि बिस्तारै नेपालको औद्योगिकरण र बढ्दो व्यापारको विस्तारसँगै विभिन्न भारतीय कम्पनीहरूले नेपालमा शाखा कार्यालय स्थापना गरी कार्य गर्न थाले। विक्रम सम्बत 2024 पौष 1 राष्ट्रिय बिमा संस्थान प्रणाली स्थापना भयो र फागुन 11 यसले निर्जीवन बिमाको कारोबार सुरु गर्यो।
राष्ट्रिय बीमा संस्थान ऐन 2025 पारित भएपछि यो संस्थामा परिणत भयो। बीमा ऐन 2025 को सुरुवात सँगै बीमा समितिको पनि स्थापना भयो। विक्रम सम्वत 2047 प्रजातन्त्रको पुनर्स्थापनापछि बीमाको वातावरण र अन्य तत्त्वहरू एकैसाथ परिवर्तन हुन थालेपछि परिवर्तनशील परिस्थितिको आवश्यकताहरू पूरा गर्न बीमा ऐन 2025 बीमा ऐन 2049 प्रतिस्थापित गरियो। ऐनको प्रस्तावनामा ऐनको उद्देश्य स्पष्ट रूपमा उल्लेख गरेको छ। सोही अनुरूप बीमा व्यवसायलाई व्यवस्थित नियमित विकास र नियमन गर्न बीमा बोर्ड स्थापना गरियो। प्रस्तावनाको उद्देश्य हासिल गर्न बीमा ऐन 2049 बीमा समिति अर्थात् बीमा बोर्डलाई एक स्वायत्त निकायको रूपमा स्थापना गरेको छ। बीमा समिति नेपालको बीमा नियामक प्राधिकरण हो जुन नेपाल सरकारको अर्थ मन्त्रालय अन्तर्गत पर्दछ। राष्ट्रिय बीमा संस्थानले 2029 जीवन बीमा कारोबार सुरु गरेपछि भारतीय जीवन बीमा निगमले नेपालमा आफ्नो शाखा बन्द गर्यो। भारतमा बीमा व्यवसायलाई राष्ट्रियकरण गरेपछि नेशनल इन्स्योरेन्स कम्पनी र ओरिएन्टल इन्स्योरेन्स कम्पनी मात्र नेपालमा रहे जुन हालसम्म पनि नेपालमा कार्यरत छन्। 2048 जनआन्दोलन पश्चात प्रजातन्त्रको पुनर्स्थापनासँगै निजी स्तरबाट नेपालमा विभिन्न जीवन तथा निर्जीवन बीमा कम्पनीहरू खोल्ने क्रमले व्यापकता पायो र यो क्रम अझै पनि जारी छ। आजको दिनसम्म आइपुग्दा नेपालमा 19 जीवन बीमा 20 निर्जीवन बीमा तथा 2 पुनर्बीमा कम्पनीहरू सञ्चालनमा रहेका छन्। प्रस्तुत रिपोर्टबाट यहाँहरूलाई बीमाको इतिहास तथा विकास क्रमको बारेमा अवश्य पनि जानकारी प्राप्त भयो होला। बीमासँग सम्बन्धित अनेक जिज्ञासाहरूको समाधान गर्नको लागि आजको अतिथिको रूपमा हामीसँग 2 दशकभन्दा लामो समयदेखि बीमा क्षेत्रमै संलग्न रही हाल शिखर इन्स्योरेन्सको प्रमुख कार्यकारी अधिकृतको रूपमा नेतृत्व सम्हालिरहनुभएका दीप प्रकाश पाण्डेजी हुनुहुन्छ। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। अब जनरल अडियन्सको अथवा जनरल व्यक्तिहरूको थट प्रोसेसको कुरा गर्दाखेरि इन्स्योरेन्स किन गर्ने होला के गर्ने होला दोस्रो कुरा हो। पहिलो कुरा इन्स्योरेन्स भनेको के हो, यसलाई कसरी बुझ्ने, सरल भाषामा बुझाइदिनु होला। अब सरल भाषामा एउटा लेमानले बुझ्नु पर्दाखेरि हामी आफ्नो जीवन चलाइरहेको हुन्छौँ तर हाम्रो जीवनसँग डिफ्रेन्ट किसिमको जोखिमहरू समावेश भएर आइरहेको हुन्छ। आज अफिसलाई हिँड्यौँ होइन, अफिसमा हुँदाखेरि गाडीमा गयो भने गाडीको दुर्घटना हुनसक्ला होइन, त्यसपछि तपाईँको अफिसमा गयो अफिसको आफ्नै रिस्कहरू हुन्छ, बाढी पहिरोहरू जीवनमा डिफ्रेन्ट किसिमको रिस्कहरू समावेश भइरहेको हुन्छ। त्यो रिस्कलाई मिटिगेट गर्ने त्यसलाई चाहिँ नि त्यो जोखिम हस्तान्तरण गर्ने प्रक्रियालाई नै बीमा जस्तो लाग्छ मलाई। भनेपछि कुनै पनि व्यक्तिको जीवनमा आइपर्ने जोखिमहरूलाई सामान्यकरण गर्नको लागि इन्स्योरेन्स सहयोग गर्छ। यो लाइफ इन्स्योरेन्स र नन लाइफ इन्स्योरेन्स बिचको प्रमुख भिन्नता चाहिँ के हो? अब टेक्निकली लामो छ, सायद एउटै उजाला तपाईँको एपिसोड जाला, तर सिम्पल भाषामा भन्दाखेरि चाहिँ नि मान्छेको जीवनसँग सम्बन्धित उसलाई हामी जीवन बिमा भन्छौँ, जुन चाहिँ नि लङ टर्म कन्ट्राक्ट हुनसक्छ, तर त्यो बाहेक अरू नन जुन निर्जीवन चिजहरू छ, अफिस होला, फ्याक्ट्री होला, होइन गाडी होला, त्यस्तो चिजलाई बिमा गर्ने जुन चाहिँ सर्ट टर्म नेचरको हुन्छ त्यसलाई चाहिँ हामी निर्जीवन बिमा भन्छौँ। सो जीवन बिमा अन्तर्गत चाहिँ के विषयमा बिमा गर्न सकिन्छ? अब आफ्नो लाइफसँग एसोसिएटेड होइन, म दुर्घटनाले मलाई कुनै रिस्क हुनसक्छ अथवा भोलि लङ टर्म उसमा कुनै रोग लागेर मेरोमा एसोसिएटेड रिस्क हुनसक्छ, कहिलेकाहीँ महामारी हामीले त कोभिडै देखिसक्यो, महामारीबाट उभयो भने त्यो चाहिँ नि जीवन बिमामा आउँछ, त्यो बाहेक अरू चाहिँ नि निर्जीवन बिमामा। ओके, भन्छ सजिलैसँग डिफ्रेन्सिएट हुन सक्दो रहेछ। अब यो कार्यक्रम चाहिँ शिखर इन्स्योरेन्सले निकै नै धेरै मेहनत गरेर सुरुवात गरेको कार्यक्रम हो। अब यु लिड द कम्पनी एज द सिइओ, यो कार्यक्रमको मुख्य उद्देश्य चाहिँ के लिनुभएको छ? अब हाम्रो नेपालमा इन्स्योरेन्सको पेनिट्रेसन भन्ने हो भने हार्डली 5-6 होला नन लाइफको, लाइफको त झन्डै 35% पुगिसकेका छ भन्छौँ हामी, तर नन लाइफमा बिमा भनेको के हो भन्ने कुरा मान्छेले बुझेको छैन। अहिले रिसेन्टली बिमा जहिले पनि के भइदियो भने नि फोर्स्ड मार्केट भइदियो। पहिला सुरुमा नेपालको इतिहास हेर्ने हो भने पनि नेपाल ब्याङ्कको आवश्यकता अनुसार नेपाल इन्स्योरेन्सको स्टाब्लिस भयो, अब त्यसको हिस्ट्रीतिर नजाउँ होइन। त्यसपछि जहिले पनि जस्तो इन्सर्जेन्सीको जहिले इन्स्योरेन्सको ग्रोथ हेर्नुभयो भने इन्स्योरेन्स इन्सर्जेन्सीको पिरियडमा मान्छेलाई डर भयो, बिमा बढ्यो,
त्यसपछि तेस्रो पक्ष बिमा कम्पलसरी गर्यो नेपाल सरकारले त्यसले त्यसपछि बिमाको मार्केट बढ्यो र अहिले आएर कृषि बिमामा जब इन अ वे गभर्मेन्टले कम्पलसन त नभन्यो तर त्यो किसिमको मेकानिजम मान्छेले आफ्नो भित्री चाहनाले बिमा गर्न गएनन् तर फोर्स्ड वेबाट मात्रै बिमा गरे कि अब तपाईँको ब्याङ्कमा लोन लियो लोनको लागि बिमा गर्यो नत्र भने आफै बिमा गर्ने भन्ने कुरा भएन हामीले चाहेको चाहिँ नि मान्छेले स्वस्फूर्त रूपमा बिमा गरून् भन्ने कुरा हो तर त्यो गर्नको लागि बिमा के हो कसरी गर्ने अब कि इनकेस दाबी गर्नुपर्ने कसरी गर्ने त्यो सबै मान्छे मेरो विचारमा अनभिज्ञ छन् मान्छेले बुझ्न सकेका छैन त्यो बुझौँ भन्ने किसिमले यो प्रोग्राम चाहिँ नि हामीले सुचारु सञ्चालन गर्न खोजेको हजुर सर अनि कसले कसले बिमा गर्नुपर्छ बिमा त सबैले गर्नुपर्छ नेपालको हामी ती लगभग 3 करोडको जनसङ्ख्या भन्छौँ 3 करोडले नै बिमा गर्नुपर्छ अब सिम्पल एउटा घर निजीव अब लाइफमा त इन्डामेन्ट पोलिसी भनेको मनी ब्याक पोलिसी कस्तो हुन्छ भने तपाईँले लगानी गर्दै जानुहुन्छ सर्टेन पिरियडमा त्यो लस भएन अथवा ऊ म्याच्योर्ड भयो भने त्यो पैसा फिर्ता आउँछ एक किसिमले इन्भेस्टमेन्टै भयो तर निर्जीवनमा चाहिँ एकचोटि प्रिमियम तिरेपछि मनी पैसा फिर्ता आउँदैन तर होइन त्यो जुन जोखिम हस्तान्तरण गरिएको हुन्छ नि बिमाको उसमा त्यो हस्तान्तरण गरिएको जोखिमको कारणले आफूलाई कुनै आर्थिक क्षति भयो भने बिमा कम्पनीले तिर्छ लाइफमा प्रिमियम हाई हुन्छ यु एन्ड अप पेइङ भर्चुअली द सम इन्स्योर्ड नन लाइफमा चाहिँ नि एकदमै कम तिरिएको हुन्छ हामी प्रति हजार भन्छौँ काहीँ 1 रुपियाँ प्रति हजार रुपियाँको सम इन्स्योर राख्यो भने 1 रुपियाँ तिरे पुग्छ त्यति थोरै तिरेर पनि बिमा गर्न सकिन्छ एउटा तपाईँले घर बिमा गर्नुपऱ्यो भने 0.4% भनेको 1 करोडको घर गर्नुभयो भने तपाईँलाई जम्मा 4,000 प्रिमियम पर्ने हो क्या भनेपछि त्यो महँगो पनि छैन तर त्यो लगानी हो खर्च भयो 4,000 त खर्च देखिन्छ आफ्नो पकेटबाट त पैसा गयो तर घरमा आगलागी भयो भूकम्पले लस भयो अथवा घरमा चोरीहरू भयो होइन भोलि ल्यान्डस्लाइड होला कुनै पाहाडमा घर छ भने त्यस्तो बेला 1,000 रुपियाँ नै तिर्छ 1 करोडको 4,000 तिरेर मैले आज बिमा गरेँ र त्यो घर ल्यान्डस्लाइडले लस भयो भने 1 करोड त तिर्छ नि भने त्यो इन्भेस्टमेन्ट हो अब नेपाली मार्केटमा एकदम धेरै बिमा कम्पनीहरू हुनुहुन्छ यो सुविधा प्रदायक कम्पनीहरू हामीले कार्यक्रमको सुरुवातमा पनि एउटा रिपोर्ट राखेका थियौँ जुन रिपोर्टले नेपालको हिस्ट्रीदेखि वर्तमानसम्मको बिमाका अवधारणाहरू पनि भनेको छ मार्केटको कुरा पनि गरेको छ अब एउटा जेनरल नेपालीलाई बिमा गर्नु पऱ्यो भने कि त बिमाको एजेन्टहरूले कर गर्नुपर्छ होइन गर्नुहोस् है गर्नुहोस् भनेर पछि लाग्नुपर्छ होइन भने जेनरल एउटा नेपालीले बिमा गरिहालौँ भनेर स्वतस्फूर्त रूपमा आउँदैनन् के त्यसैले एउटा नेपालीलाई म बिमा गर्छु भन्ने अवधारणाको विकास भयो भने उसले कुन स्टेप पार गर्दै जानुपर्छ हामीले परिकल्पना गरेका थिएनौँ होला एउटा जुम्ला कालीकोट मुगु जस्तो ठाउँमा स्याउ उत्पादन गर्दाखेरि स्याउको लस हुन्छ स्याउमा त लस हुन्छ नि त होइन त्यहाँ असिनाले लस पार्छ पानी सफिसियन्ट भएन भने त्यहाँ लस हुन्छ भनेपछि त्यो लसलाई पनि म्यानेज गर्न सकिँदो रहेछ भन्ने कुरा त एउटा देखिएको छ ज्वलन्त उदाहरण छ होइन त्यसले गर्दाखेरि एज अ इन्डिभिजुअल मैले सोच्नुपर्ने हो भने मेरो जिन्दगीमा एसोसिएटेड लसेसहरू के छ म ड्राइभर छु अथवा म गाडीको व्यवसायमा छु भने मेरो मेन लगानी गाडीमा हुन्छ होइन त्यो गाडीलाई मैले कसरी प्रिजर्भ गर्ने त्यहाँ के हुन्छ लस त्यो एसोसिएट सोच्नु पऱ्यो र त्यसलाई म कसरी म्यानेज गर्ने भन्ने कुरा अब यस्तो कार्यक्रमबाट हुन्छ नभए इन्सुरेन्स कम्पनीमा गएर बुझ्नु पऱ्यो किसानको उसको फसल उत्पादनसम्ममा के लस हुनसक्छ उसको त्यो रोगले हुनसक्छ उसको खोलाको छेउमा छ भने बाढी हुनसक्छ ऊ त्यस्तै किसिमको वेदरमा उसले एसोसिएटेड छ भने त्यहाँ लस हुनसक्ला होइन तपाईँको जडीबुट्टी अथवा मौरी पालनहरूमा डिफ्रेन्ट एसोसिएट भनेपछि एज अ इन्डिभिजुअल मैले म के रिस्कसँग एसोसिएटेड छु त्यो एसोसिएटेड रिस्क आफूले आइडेन्टिफाई गरेर त्यसलाई म कसरी म्यानेज गर्छु पर्छ भनेर इन्सुरेन्स कम्पनीमा गएर बुझ्ने र त्यता त्यो राइट वेबाट गऱ्यो भने चाहिँ नि अनि चाहिँ नि बिमा सरल हुन्छ जस्तो लाग्छ हामी आज शिखर हामी के गर्छौँ भने पहिला के पाउँदैनौँ त्यताबाट जान्छौँ कि तपाईँको यो यो ऊ छ व्यवसाय छ यो व्यवसायमा यो रिस्क छ यो रिस्क हामी कभर गर्दैनौँ यो रिस्क त्यो बाहेकको अरू रिस्क हामी कभर गर्छौँ भन्छौँ कि त्यही भएर बिमालाई औपचारिकता नबनाऊ होइन आवश्यकता बनाऊ र आवश्यकता भनेको त्यो के हो कसरी हो भन्ने कुरा पहिला अलिकति होमवर्क चाहिँ गर्नुपर्छ अर्को एउटा समस्या जुन बिमा कम्पनीहरूले भोगिरहेको भनेको जनमानसको
त्यो एक प्रकार विश्वास जित्न नसक्नु हो कि जस्तो पनि लाग्छ कहिलेकाहीँ जनमानस र इन्स्योरेन्स कम्पनी बिच जहिले पनि विश्वास गर्ने अथवा नगर्ने भन्ने कम्पिटिसन पनि चलिरहेको हुन्छ किन भयो सर यस्तो बिमा भनेकै मेरो मैले मेरो अनुभव है मेरो लगभग 28 वर्षको अनुभवमा बिमा भनेकै इफ यु विन द हार्ट कन्फिडेन्स गेन गर्न सक्यो भने बिमाको बजार आफै बढ्दो रहेछ मेरो अनुभव हामीले डिफ्रेन्ट प्रयोगलाई आई क्यान गिभ यु एक्जाम्पल्स जस्तो एक्जाम्पलको लागि अर्थक्वेक होइन अर्थक्वेकमा इन्स्योरेन्स कम्पनीले तिर्दैन अब इन्स्योरेन्स कम्पनी डुब्छ अथवा सेयर प्राइसेसहरू क्रास हुनु पनि थाले थियो एउटा लेभलमा तर इन्स्योरेन्स कम्पनीले जुन किसिमले अगाडि बढ्यो सबैले त बढेन होला जुन जुन कम्पनीले इन्स्योरेन्सको क्लेमहरू तिरेर गयो नि दे हेभ डन वन्डर्स आफ्टर द्याट क्या त्यसपछि बिमाको बजारै अर्को रूपमा लिएर गयो भनेपछि तपाईँले जुन मूल क्वेसन उठाउनु भयो नि जनतामा विश्वास छैन कि भन्ने जुन मूल क्वेसन छ नि त्यो हो पनि म आजको दिनमा आफू पनि एउटा त्यसलाई म रेस्पोन्सिबिलिटी किन लिन्छु भने अल्टिमेटली आई रिप्रेजेन्ट द इन्डस्ट्री सायद हामीले जुन किसिमको क्लेम लस आयो नि एक त पहिला एजुकेट गरेनौँ होला यो लस पाउँदैन है भनेर एजुकेट गरेनौँ होला अर्को सायद अलिकति मोरल हाजरले गर्दा शङ्काको दृष्टिकोणले हेऱ्यौँ होला अर्को बिमामा हामीले अलिकति डकुमेन्टेसन रिक्वायरमेन्ट अलिकति झन्झटिलो बनाइदियौँ होला यो सब कारणले गर्दाखेरि जनमानसको विश्वास बढेन कि अबको दिन भनेको चेन्ज आइसकेको छ देयर आर सो मेनी प्लेयर्स 20 प्लेयर्स कन्ज्युमर्स ह्याभ अप्सन्स आज म यो कम्पनीमा जान्न त्यो कम्पनीमा जान्छु भने त उस उहाँसँग अप्सन छ भनेपछि होइन तपाईँहरू भनौँ न हामी एउटा तरकारी किन्दाखेरि त प्राइस बुझेर त्यसको क्वालिटी हेरेर गर्छौँ भने बिमामा पनि त्यो अप्सन छ पहिला मैले के बिमा गर्नुपर्छ बुझ्नु पऱ्यो त्यसपछि त्यो कस त्यो त्यो प्रडक्ट को कसले बेच्छ त्यो बुझेर हामीले अप्सन्स हेरेर वाट आई एम कभर्ड फर वाट आई एम नट कभर्ड फर त्यो बिमितको रेस्पोन्सिबिलिटी हाम्रो रेस्पोन्सिबिलिटी भनेको वाट आर यु कभर्ड फर वाट यु आर नट कभर्ड फर त्यो बुझाउने र त्यसपछि जब कन्ट्राक्ट बन्छ र बिमा हुन्छ नि त्यसपछि देयर सुड नट बी एनी इफ्स एन्ड बट्स क्या जुन पहिला कन्ट्राक्टमा लेखेको हुन्छ त्यो हुन्छ भनेपछि कहाँ सङ्कट छ भने बिमितले पनि बिमालाई औपचारिकताको रूपमा खालि लिनको लागि लिए त्यो हुनु भएन र बिमकले पनि वाट यु आर कभर्ड फर वाट यु आर नट एकदम क्लियर गरेर अगाडि बढ्यो भने यो विश्वासको सङ्कट पनि हुन्छ सरलीकरण भएर जान्छ र बिमाको बजार आफै अगाडि बढ्छ जस्तो लाग्छ र हाम्रो नेपाली शैक्षिक प्रणालीको कुरा गर्ने हो भने बिमाको बारेमा खासै हामीलाई पढाइँदैन कि चाहे त्यो स्कुलमा होस् चाहे कलेजमा यहाँलाई कतिको आवश्यक छ जस्तो लाग्छ यो करिकुलममा पनि यो यसको बारेमा पढाइ हुन अब बिस्तारै चाहिँ त आउन थाल्यो तर स्कुलबाटै जानुपर्छ जस्तो लाग्छ किन एउटा सिम्पलमा एउटा इक्जाम्पल दिन्छु पहिला तपाईँलाई कतिको याद छ हाइवेमा जब एक्सिडेन्ट्सहरू हुन्छ नि मान्छेलाई दुर्घटना भएर मान्छेको मृत्युसम्म हुन्छ त्यो अवस्थामा चक्का जाम हुन्थ्यो कि हजुर है त्यो 6 आवर्स 8 आवर्स कहिले त 24 आवर्स चाहिँ जाम हुन्थ्यो त्यो सल्भ नभएसम्म कम्पेन्सेसनको लागि त्यसपछि नेपाल सरकारले माननीय सूर्यबहादुर पाण्डेले एउटा बजेट भाषणबाट अब बिमालाई कम्पलसरी गरिनेछ तेस्रो पक्षमा 5 लाखको कम्पेन्सेसन हुन्छ भनेपछि एकदम सरलीकरण म आफैले अनुभव गरेको कुरा म चितवनबाट आइरहेको थिएँ बाटोमा बिच बाटोमा एउटा एक्सिडेन्ट भयो एउटा बच्चाले भनिदियो कि के झगडा गरेर यो बाटो खोलिदिउँ बिमाले तिरिहाल्छ नि भने के र अब अहिले आजको दिनमा तपाईँले हेर्नुभयो भने आफ्टर 6-7 इयर्स अब त छैन नि त एक्सिडेन्ट हुन्छ बिमाले तिर्छ भने चाहिँ एउटा मान्छेलाई त्यो कन्फिडेन्स बढ्छ र आफ्नो सुचारु रूपले गइरहेछ नि हो बिमामा त्यो कन्फिडेन्स आउनु जरुरी छ अबको दिन चाहिँ नि त्यतातिर हामी बढ्छौँ जस्तो लाग्छ र विशेष गरेर नन लाइफ इन्स्योरेन्समा चाहिँ सेवाग्राहीहरूले के भन्छन् भने बिमितहरूले भनौँ के भन्छन् भने अथवा बिमा गर्नुभन्दा अगाडि एकदम झन्झट छ एक्सिडेन्ट भइसकेपछि पनि त्यो रकम पाउनलाई धेरैचोटि धाइरहनुपर्छ अथवा घर आग लागि भयो कम्पनी आग लागि भयो अथवा कुनै दुर्घटना भयो भने पनि आफ्नै पैसा लिनलाई पनि एकदमै धेरै समस्या हुन्छ भन्ने कम्प्लेन्सहरू हामीले सुन्छौँ What do you have to say on this? यसमा दुई चारवटा एसेक्ट भएर यसमा हामी एज अ ह्युमन नेचर हामी अरूलाई दोष दिने मात्रै गर्छौँ कि तर मैले गरेँ कि गरिनँ राइट वेबाट त्यो सोच्दैनौँ जस्तो लाग्छ क्या त्यही भएर बिमा गर्दा अघि मैले भने नि त वाट आई एम कभर्ड फर वाट आई एम नट कभर्ड फर भन्ने कुरा एउटा प्रपरली जान्नुपर्ने हुन्छ एउटा होइन अर्को भनेको मैले आफ्नो ड्युटी गरेँ कि गरिनँ मैले के बिमा गर्ने भन्ने कुरा इन्स्योरेन्स कम्पनीलाई प्रपरली भने कि भनेन हामी इन्स्योरेन्सलाई प्रिन्सिपल अफ अटमोस्ट गुड फेथ भन्छौँ क्या चरम विश्वासको अवधारणा भनौँ न त्यो परम विश्वासको अवधारणा त्यो त्यसमा के हुन्छ भने
इन्स्योरेन्स कम्पनीले क्लाइन्टले जे भनेको छ त्यो उसले मानिरहेको हुन्छ होइन, भनेपछि त्यो चिजहरू प्रपरली नगरिँदा अथवा राइट वेबाट बिमामा टाइम दिन आवश्यक छ। एउटा अब तपाईँले विकसित मुलुकहरूमा हेर्नुभयो भने बिमाको लागि एकदेखि दुई महिना टाइम लगाउँछन् मान्छेहरूले, मेरो के सम्पत्ति छ, कहीँ छुट्यो कि होइन, मैले एसोसिएटेड रिस्कहरू प्रपरली कभर गराएको छु कि छैन मान्छेले हेर्छन् क्या। तर हामी कहाँ त्यो अहिलेसम्म त्यो बानी भइसकेको छैन। बिमालाई प्रपरली अध्ययन गरेर गऱ्यो भने तपाईँले भने जस्तो समस्या सामना गर्नुपर्छ जस्तो लाग्दैन मलाई। अब कुरा गरौँ बिमा कम्पनीहरूको सर, अहिले यो करेन्ट सिनारियोमा यहाँको थुप्रै अरू बिमा कम्पनीहरू पनि छन् मार्केटमा, कम्पिटिसन पनि ज्यादै बढेको छ, हामीले टेलिभिजन हेऱ्यौँ अथवा पत्र पत्रिका हेऱ्यौँ अथवा रेडियो नै ट्युन गऱ्यौँ भने पनि कति धेरै बिमा कम्पनीहरूको जिङ्गल र एड बजिरहेको हुन्छ कि, यसो सुन्दाखेरि साह्रै इम्पोर्टेन्ट रहेछ जस्तो लाग्छ। तर यहाँहरूको पनि केही समस्या त छ होला नि, बिमा कम्पनीहरूले अहिले मार्केटमा फेस गरिरहेको समस्या चाहिँ के हो सर? आजको दिनमा बिमाको सबभन्दा इम्पोर्टेन्ट इस्यु भनेकै मेरो विचारमा हाम्रो कन्ट्रीको इकोनोमीसँगकै टाइड अप छ क्या। बाहिर गभर्मेन्टहरूले नै त्यसलाई प्रायोरिटाइज गरेर हुन्छ, कतिवटा मान्छेले घरबाट निस्किनु अगाडि नै आफू इन्स्योर छु कि छैन भनेर सोध्छ, हाम्रो त्यो अवस्था छैन। त्यो किन भन्दाखेरि हाम्रो इकोनोमिक कन्डिसनै हो जस्तो लाग्छ होइन, हाम्रो एउटा इन्कम हुन्छ, हामी इन्कमलाई प्रायोरिटाइज गर्दै जान्छौँ कि, घाँस बाँस कपास भने जस्तो हिस्टोरिकली त्यो भन्थ्यो भने आजको दिनमा फर्स्ट प्रायोरिटी भनेको घरे डेली आज बिहान बेलुकाको खाना भयो, बच्चा बच्चीको पढाइ होला, त्यसपछि लुगा कपडाहरूको इस्युजहरू होला, त्यसपछि अरू विकेन्ड्सहरूमा जाने होला, त्यो पैसा बचेर बिमा हो। बिमा भनेको के त भन्दाखेरि भोलिको लागि हो नि त, जब आजकै आवश्यकता तपाईँको पुरा हुँदैन भने भोलिको लागि कसैले नै सोच्दैन, इट्स नेचुरल होइन। हाम्रो आजको दिनमा त्यही सिचुएसन छ जस्तो लाग्छ क्या। त्यसले गर्दाखेरि अलिकति बिमालाई सरकारले नै प्रवर्तन गरिदिनुपर्छ जस्तो लाग्छ। जसरी आजको दिनमा कृषि बिमा गरिएको छ होइन, बिमाको आवश्यकता को कसलाई छ भनेर सोध्छन् क्या मलाई। अब बिजनेस हाउसेसहरूलाई आफ्नै छ, तर उहाँहरूले के भन्छ त उहाँहरूले त्यो किसिमले म्यानेज गरेर हुन्छ, उहाँहरू अर्गनाइज सेक्टरमा हुनुहुन्छ, उहाँहरूले आफ्नो ऊ गरेर हुन्छ। तर एज अ इन्डिभिजुअल, एज अ भनौँ न किसानहरू अथवा हाम्रो बिलो पोभर्टी लेभलहरूले उहाँहरू अर्गनाइज हुनुहुन्न, एक त उहाँहरूलाई नलेजै छैन, अर्गनाइज पनि हुनुहुन्न। अनि के हुन्छ त भन्दाखेरि उहाँहरूले ह्यान्ड टु माउथ हुन्छ, अनि भोलिको लसको लागि उहाँहरूले सोच्न सक्ने हुँदैन। त्यसको त्यसलाई कसरी म्यानेज हुनुपर्छ त भन्दाखेरि स्थानीय सरकार, नेपाल गभर्मेन्ट होइन, केन्द्रीय स्तरमा होला अथवा तपाईँको स्थानीय तहमा होला, उहाँहरूले आफ्नो एरियाको किसानहरूलाई कहाँ कहाँ लस छ, किनभने अल्टिमेटली गभर्मेन्टको रोल भनेको आफ्नो सिटिजनको आर्थिक अवस्था पनि माथि ल्याउनु हो नि त। त्यो सिचुएसनमा गभर्मेन्टले आफ्नो एरियाको के एसोसिएटेड रिस्क छ त्यो अनुसार त्यो रिस्क आइडेन्टिफाई गरेर इन्सुरेन्स कम्पनीहरूलाई बोलाएर होइन, हाम्रो मान्छेहरूको यहाँ यो किसिमको भनौँ न एक्जाम्पल, म एउटै अब भनौँ न एउटा कर्णाली प्रदेशमा स्याउनै खेतीबाट फेरि मैले आएँ, हामी स्याउ खेती हुन्छौँ, स्याउ खेती हामी बढाउन चाहन्छौँ भनेपछि स्याउमा के एसोसिएटेड रिस्क छ, त्यसपछि त्यो स्याउ गर्दा गर्दै अब किसानहरूलाई त्यो एरियामा लस हुनसक्छ, किसानहरूको व्यक्तिगत जीवनमा लस हुन्छ, त्यो लस कसरी म्यानेज गर्ने, त्यसमा भनेपछि त्यो एउटा प्रडक्ट बनाएर अनि किसानहरूले तिर्न सक्दैन, विचारहरूको क्रय शक्ति छैन भनेपछि गभर्मेन्टले उनीहरूलाई ऊ गरेर उनीहरूको आर्थिक अवस्था उन्नत माथि ल्याउनको लागि सर्टेन इयर्स 2 to 3 years त्यहाँ फन्डिङ गरेर उनीहरूलाई त्यो बिमा गर्ने बाट एउटा महत्त्व बुझाइदिएर उनीहरूलाई माथि ल्यायो भने यसै माथि आउँछ बिमा। तर त्यतातिर सोच गइरहेको छैन। अब अहिले हाम्रो रेगुलेटरी बडी बिमा समितिले पनि त्यतातिर होमवर्क गरिरहेछ, एजुकेट गरिरहेछ, मेरो विचारमा त्यसरी गयो भने बिमामा कुनै समस्या हुँदैन, बिमा इन्डस्ट्री यसै माथि जान्छ जस्तो लाग्छ। एकदम राम्रो राम्रो कुराकानी गऱ्यौँ सर हजुरसँग। हामीले हाम्रो कार्यक्रमको नामै बिमाका कुरा बुझ्ने गरियो, हामीले धेरै एपिसोडहरूको परिकल्पना पनि गरेका छौँ, प्रत्येक एपिसोडमा हामी बिमाका विभिन्न एस्पेक्टको बारेमा छलफल गरेर हाम्रो अडियन्सलाई यसको बारेमा जानकारी दिने प्रयास पनि गर्दैछौँ। एन्ड वी थ्याङ्क शिखर इन्स्योरेन्स फर टेकिङ द इनिसिएटिभ। यहाँलाई धेरै धेरै धन्यवाद, यहाँले ठुलो इनिसिएटिभ लिनुभयो, किनभने बिमा बिना मलाई लाग्छ अबको जीवनको परिकल्पना गर्न गाह्रो पनि हुन्छ। सो विथ अल थ्याङ्क्स सर, धेरै धेरै धन्यवाद, कार्यक्रममा आइदिनु भयो, धेरै जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद, मौका दिनुभयो त्यसको लागि धन्यवाद, थ्याङ्क यू। कार्यक्रम बिमाका कुरा बुझ्ने गरीको पहिलो एपिसोड हेरेपछि तपाईँले पक्कै पनि धेरै कुरा बुझ्नुभयो होला। हाम्रो जीवनमा जुनसुकै समयमा पनि भवितव्य आउन सक्छ र भवितव्यबाट हुने जोखिम
न्यूनीकरण गर्न र सहजीकरण गर्नको लागि हामीलाई बीमाले निकै नै ठूलो सहयोग पुर्याइरहेको हुन्छ त्यसैले बीमा गरौँ र जीवनलाई सहज बनाउने बाटोहरू खोल्न थालौँ आजको लागि हामी छुट्टी माग्छौँ अर्को हप्ता फेरि आउनेछौँ कार्यक्रमको दोस्रो एपिसोड हेर्न नबिर्सिनुहोला नमस्ते